आजको टार्गेट चाहिँ 3000 चाहिँ अर्निङ गर्ने टार्गेट राखौं हैन के हो बाहिर निस्केको सो मलाई चाहिँ पठाओले चाहिँ सस्पेन्ड गरेछ पठाओले चाहिँ सस्पेन्ड गरेछ हैन रिङ गरेर यति झ्यापुन हुन्थ्यो कि उहाँलाई पसिना आइरा थियो कल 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 बॉडी बडे यतिकै हैन म व्यस्त श्री कृष्ण जन्माष्टमी हो सबै जनालाई श्री कृष्ण जन्माष्टमी को एकदम शुभकामना छ So hello guys, welcome back to another new episode. So today we are late start. Why? Because I am going to the side. I am going to take a ride. अनि सोएमुमा उहाँलाई झार्ने बित्तिकै फेरि अर्को चाहिँ अफलाइन पाएँ कि कपन गएर फेरि यहीँ आउनु पर्ने मैले अफलाइन र अनलाइन गरेर अर्को अनलाइन एउटा गरेँ फर्स्ट राइड चाहिँ थियो 265 रुपियाँको थियो सो मैले अराउन्ड 700 चाहिँ अर्निङ गरिसकेको छु अहिलेको टाइम भनेको ठ्याक्क 8 बजेको छ अनि म पठाओ अनलाइन गर्छु अब अहिले अनलाइन गर्नेलाई चाहिँ पठाओले यो मार्क्सहरू लाएर हाल्नु भन्ला हैन सो मैले पठाओलाई अनलाइन गरेँ मैले त्यो सोएमुसम्म लिएर आएको राइडलाई चाहिँ स्टार्ट गर्न बिर्सेछ सो स्टार्ट इन एकै ठाउँ गर्दिएको जम्मा 54 रुपैयाँ आएको छ स्टार्ट इन एकै ठाउँ गरेको कारणले सो मैले रिबुट इस्यु पनि गरिसके त्यसलाई अनि अब इन ड्राइभर पनि अनलाइन गरौँ अनि आज स्पेसल भनेको आज श्री कृष्ण जन्माष्टमी हो सबैजनालाई श्री कृष्ण जन्माष्टमीको एकदम शुभकामना छ व्रत बस्ने दिदीबहिनीहरूको पनि एकदम मनोकामनाहरू पुरा होस् होइन त्यही नै भनौँ आज चाहिँ हल्का कमाइ पनि अलिक बढी हुने चान्सेस हुन्छ किनभने आज पब्लिकहरू धेरै निस्केको हुन्छ फेस्टिभल टाइपको हो नि त यताउति आफन्तकोमा जान हर्नु धेरै चढ्छ सो आज अलिक बढी रिक्वेस्ट आउने चान्स हुन्छ यहाँबाट कहाँको रिक्वेस्ट आउँछ लेट्स सी इन ड्राइभरमा 200 राइड आइरहेको थियो जुन राइड चाहिँ मैले 10 किलोमिटर मात्र जानु सर लोकेसनमा हुनुहुन्छ जतिको जति लगाइदिएको एक्सेप्ट गर्नु उहाँले म नजिकै छु एकै मिनटमा आइहालेँ ल सो अब इन ड्राइभरको राइड एसेट भइसकेपछि यो पठाओलाई अफ गरिदिउँ यो राइड कम्प्लिट गरेपछि मेरो लगभग अराउन्ड 900 रुपियाँ हुन्छ आजको अर्निङ उहाँलाई मैले कल गरिसकेँ सो उहाँ नजिकै हुनुहुन्छ जुन यो 200 राइड एसेट भएको छ अब अहिले बिहान 8 बजेको टाइममा त्यति धेरै बाटो प्याक हुँदैन सो म यो राइड एकैछिनमा कम्प्लिट हुन्छ अनि यो पछाडि नेक्स्ट राइडमा भेटौँला है त सो गाइज फाइनली मैले 200 राइड कम्प्लिट गरिसकेँ मैले 8 बजेर लगभग 5 मिनट जतिमा एक्सेप्ट गरेको थिएँ त्यो राइडलाई अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ ठ्याक्क 8 बजेर 27 मिनट गएको छ राइड एन्ड भइसक्यो अराउन्ड 20 मिनटमा मैले 200 रुपियाँ कमाइसकेँ कि बाटो खाली भयो भनेदेखि टिप लाग्यो भने यस्तो मजाले हुन्छ कि होइन अराउन्ड 20 मिनटमा मैले 200 रुपियाँ कमाएँ जुन चाहिँ इन ड्राइभरको राइड थियो जुनको चाहिँ कमिसन पनि तिर्नु परेन पठाउमा पनि आएको भए त्यो 10 किलोमिटर थियो 10 किलोमिटरको 218-19 रुपियाँ आउने हो पठाउमा पनि पठाउको कमिसन तिर्दाखेरि आफूलाई रहने होइन 170-180 रुपियाँ रहन्थ्यो इन ड्राइभरमा फाइदा चाहिँ छ क्या हामीलाई राइडरलाई एकदमै फाइदा छ पठाउको कम्पेयरमा तर इन ड्राइभरको एउटै कुरा सबै राइडरलाई रिक्वेस्ट जान्छ अनि जसले भ्यायो उसकै हुन्छ त्यो चाहिँ एकदम नराम्रो छ मेरो यति बेलासम्म 800-900 रुपियाँ भइसक्यो होइन म आज 5:30 बजे हिँडे भएको कारणले अहिले ठ्याक्क 8:30 भएको छ देख्न सक्नुहुन्छ अब ठ्याक्क अहिले चाहिँ सातो बाटोभन्दा हल्का भित्रपट्टि यो लिटिल एन्जल स्कुलको छेउछाउ छु अनि यो सायद हात्तीवन भन्छ यतातिर अनि त्यस पछाडि भनेको कति इन्कम हुँदो रहेछ आज एउटा टार्गेट पनि राखौँ आज होइन कस्तो भनेदेखि अब म बिहान 5:30 बजे हिँडेको आज अनि आजको टार्गेट चाहिँ 3000 चाहिँ अर्निङ गर्ने टार्गेट राखौँ होइन किनभने आज फेस्टिभल टाइपको कृष्ण जन्माष्टमी भएको कारणले गर्दा आज इन्कम हुने चान्सेस बढी हुन्छ त्यसले गर्दा आजको टार्गेट चाहिँ 3000 राखेर हिँडौँ दिनभरि काम गरौँ लेट चाहिँ भरे बेलुका 7-8 बजीसम्म गरौँ कति घन्टा गरिँदो रहेछ 3000 कमाइँदो रहेछ कि रहेछ हेरौँ होइन हुनुहुन्छ नेक्स्ट राइडको वेटमा छु मैले यति बेलासम्म लगभग 4 राइड कम्प्लिट गरेँ सो फाइनली इन ड्राइभरको फेरि अर्को रिक्वेस्ट एक्सेप्ट भइसकेको छ सो उहाँलाई कल गरेको छैन लेट्स सी कल गरौँ लोकेसनमा त हो तर लोकेसन मिस्टेक भएछ म क्यान्सल गर्छु ल भन्नुभयो सो उहाँलाई क्यान्सल गर्न दिउँ अनि जुन 75 राइड थियो अनि इन ड्राइभरमा चाहिँ क्यान्सल हुँदाखेरि यसरी देखाउँछ क्या इन ड्राइभरको राइड चाहिँ यो क्यान्सल हुँदाखेरि यस्तै देखाउँछ होइन सो ठिकै छ लोकेसन कसरी मिस्टेक भयो उहाँको आई डोन्ट नो एक्चुली गाइस त्यो राइड क्यान्सल भएर केही भएन अर्को 145 इन ड्राइभरमै आइसकेको छ सो उहाँलाई कल गरौँ होइन हेलो
हेलो लोकेशन मा हुनुहुन्छ हजुर म इन्ड्राइभर बाट ए म आइहाले है नजिकै छु सो मैले उहाँलाई कल गरिसकेको छु उहाँ लोकेसनमै हुनुहुन्छ अरे जुन 145 को राइड छ यो राइड कम्प्लिट गरौँला त्यसपछि भेटौँला है त सो गाइज म चाहिँ अहिले बल्फु भन्दा हल्का अगाडि बढेँ अनि मैले चाहिँ एउटा पठाएको राइड एक्सेप्ट गरेँ जुन चाहिँ 277 रुपियाँको छ जुन राइड चाहिँ 277 रुपियाँको छ अनि उहाँको चाहिँ मैले यो सामान मात्र डेलिभरी गर्नुपर्ने छ तर उहाँको ओपर टाढा छ जानुभन्दा बाटोमा बडा टिप पाउँछ कि भनेर इन्ड्राइभर खोलेको छु सायद बाटो पर्ने मात्र टिप पायो भने पनि मेरो डबल अर्निङ हुन्छ 277 यताबाट अनि मैले 100-150 को टिप पायो भने पनि राम्रै हुन्थ्यो होइन सो अब मैले इन्ड्राइभर चाहिँ खोलिसकेको छु अब टिप पाउँछ कि पाउँदैन बाटोतिर जाने टाइपको हेरौँ है त लोकनथली आइपुगेको छु अनि लोकनथलीमा मैले इन्ड्राइभरको राइड लिएर आएको जो आज बिहानको इन्कम कृष्ण जन्माष्टमी भएर होला एकदमै बवाल छ होइन राम्रै इन्कम भइरहेको छ इन्ड्राइभर अनि मैले 2-3 टिप गरिसकेँ अबमा मैले त्यो 280 राइड लिएर बल्फुबाट उठाएर लिएर गएको सामान मात्र डेलिभरी गर्ने राइडमा चाहिँ मैले बाटोमा कस्टमर पाएन उहाँलाई चाहिँ मैले त्यो सामान लगेर डेलिभरी गरेँ अनि फेरि अर्को राइड आइहालेँ पठाउमा 100 रुपियाँको थियो त्यो राइड कम्प्लिट गर्ने चाहिँ इन्ड्राइभरको राइड लिएको अनि अहिले चाहिँ 10:30 भएको छ लोकनथली आइपुगेको छु एक घन्टा जति काम गरौँ त्यसपछि खाना खान घर जाउँला अर्को रिक्वेस्ट कहाँको आउँछ हेरौँ है त सो गाइस तपाईँहरूले सोच्नु होला यसलाई चाहिँ पठाओ इन्ड्राइभरहरूले कमिसन दिँदो रहेछ अनि हेर यसरी पठाओ इन्ड्राइभरहरूको बारेमा भिडियो बनायो भन्ने सोच्नु होला तर त्यो बिल्कुलै गलत हो होइन म आफू यही काम गर्ने हो अनि यही काम गर्दाखेरि चाहिँ अनि कतिपय राइडरहरूले चाहिँ सोच्नु होला यसले गर्दाखेरि राइडरहरू बढ्यो यसले भिडियोहरू हालेर भाइरल भइरहेको छ भिडियोहरू अनि हामीलाई टिप आएन भन्ने सोच्नु होला त्यस्तो घमण्ड चाहिँ नसोच्नु होला होइन त्यस्तो टाइपको सोच जसले सोच्छ त्यो राइडर नै गलत छ होइन किनभनेदेखि यो भनेको जसले पनि गर्न मिल्ने काम हो जसले पनि गर्न मिल्ने काम आफूले मात्र गरौँ आफूले मात्र खाउँ भन्ने टाइपको नसोचौँ होइन सो मैले भिडियोहरू बनाइरहेको हुन्छु कति बेरोजगार मान्छेहरू हुनुहुन्छ उहाँहरूले पनि एक दुई पैसा कमाउने बाटो हुन्छ होइन अरू केही काम नभएपछि के गर्नु त अब हाम्रो होइन त्यस्तो कमाइ पनि धेरै हुन्छ भन्ने पनि नसोच्नु होला त्यही मन्थली अराउन्ड चाहिँ हुने हो अर्काको जब गरेको जस्तै नै हो हुने त जति कमाए पनि खर्च पठाउँदाखेरि लास्टमा त्यति नै हो होइन मैले चाहिँ यहाँ सामान डेलिभरी गरेँ अनि जुन चाहिँ यो रेसिडेन्सी टावर रहेछ अनि यहाँनिर चाहिँ डेलिभरी गर्नुपर्ने रहेछ सो बाइक यहाँ राखेको थियो अब चाहिँ पेट्रोल हाल्न जाउँ अनि त्यस पछाडि घरतिरको टिप खोज्नुपर्ने हुन्छ किनभनेदेखि खाना खाने बेला भयो सो गाइज मैले चाहिँ फाइनल्ली फ्युल पनि हालिसकेँ अनि देख्न सक्नुहुन्छ 3 लिटर हालेँ 3 लिटर हाल्दा रिजर्भबाट त्यहाँसम्म पुग्यो सो अब यो फ्युलले चाहिँ आजलाई पुग्छ अब दिनभरि त होइन सो अब भोलिको लागि चाहिँ फेरि हाल्नुपर्ने हुन्छ अनि अहिले चाहिँ अब कति भोक लागेको अवस्था छ लगभग 12 बजी लागिसकेको छ सो म रुमतिर जाने राइड खोजिरहेको छु अनि रुमतिर जाने पाइरहेको छैन अब हेरौँ म ठ्याक्क पशुपति मन्दिरनिर आइपुगेको छु अनि म खाना खान रुम जाँदैछु अनि यहाँनिर मैले गौशालासम्म चाहिँ ग्वार्कोबाट ठ्याक्क अफलाइन टिप पाएँ गौशालासम्म आउने सो गौशालासम्म उहाँलाई छोडिदिएर अनि म अहिले चाहिँ अब खाना खानु जानु लागेको अहिले ठ्याक्कै 12:16 गइसकेको छ बिहान दुध हालेको चिया खाएको थिएँ त्यसले गर्दाखेरि एकदमै त्यो पेटमा असर गरिरहेको छ भोक लागेर ग्यास्ट्रिकले होइन अनि एकदमै भोक लागेको अवस्था छ सो 500 कटिसकेको छ पठाउमा मैले तिर्नुपर्ने पनि अब चाहिँ अहिले म खाना खानु जानु लागेको अनि पठाउको 500 कटेपछि सस्टेन गर्छ कि तर मलाई अहिलेसम्म सस्टेन गरे होइन अब गर्न नि सक्छ ठेगान हुँदैन होइन सो अहिले चाहिँ अब जाउँ खाना खाउँ अनि आज कृष्ण जन्माष्टमीको दिन पुरा दिन काम गरेर हेरौँ आज अर्निङ हुने चान्सेस बढी हुन्छ आज टिप अलिक बढी लाग्छ सो आज 3000 भन्दा माथि कमाउनुपर्छ भन्ने टार्गेट छ लेट्स सी अब गएर फर्स्ट खाना खाउँ है त फेरिबाट म खाना खान जान्छु भनेको थिएँ तर यहाँ तिन चुली साइड आउने एकजना पेसेन्जर पाएँ अफलाइन सो उहाँलाई लिएर आएको यहाँसम्म लिएर आएँ अनि मेरो अब खाना खान जान भनेर यहाँ बसिरहेको थिएँ ठ्याक्क शीतलमा रोकेर अनि यहाँ चाहिँ एकजना राइडर आउनु भयो अनि हेर ठ्याक्क यस्तो साइडमा बाइक लगाएर इमर्जेन्सी लाइट बालिरहेको थियो बाइकको 4 लाइट रिङ गरेर यति झ्याप हुनुहुन्थ्यो कि उहाँलाई पसिना आइरहेको थियो कलखलखल बडीबाट यत्तिकै होइन अनि त्यस पछाडि भनेको उहाँ इन्ड्राइभर पठाउँदैथ्यो अनलाइन गर्नुभएको थियो तर एउटा पनि राइड चाहिँ लिनुभएको थिएन होइन सो आएको नै थिएन क्या उहाँलाई रिक्वेस्ट चाहिँ अनि मेरो म एकछिन गफ गरेर बसेँ अनि उहाँले अनि चुरोट सल्काउँदै हुनुहुन्थ्यो चुरोट सल्काउँदाखेरि चाहिँ अनि लाइटरले पनि त्यो चुरोट सल्काउनु पनि नसक्ने गरी त्यो हात कामिरहेको थियो अनि त्यति त्यस्तो ड्रिङ्क गरेर अनि पठाओ इन्ड्राइभर
चलाएर जुन यो नेगेटिभिटी पनि फैलिन्छ कस्टमरको लागि अनिखेर यो नराम्रो पनि हो पठाओ ड्राइभरहरूले पनि यो जुन मान्छे अनलाइन जाने बेलामा चाहिँ यो कुराहरूलाई कसरी हुन्छ सुधार गर्नुपर्ने हुन्छ मान्छे मैले कति कस्टमरहरूले नि भनेको सुने हुन्छु कि ड्रिङ्क गरेको मान्छे परेको थियो मलाई यताउति भनेको नि सुने हुन्छु होइन यस्तो भयो भनेदेखि आफ्नो त लाइफ त्यत्तिकै अब ड्यामेज भइरहेको अर्काको लाइफ पनि बिग्रिन्छ होइन सो एक्सिडेन्टहरू केही भयो भने त तनाव हुन्छ नि त सो त्यही भएर राइडर साथीहरूले त्यस्तो नगर्नु होला होइन अर्को भिडियो बनाएको भए त हुन्थ्यो तर बनाउनलाई चाहिँ अब त्यो ड्रिङ्क गरेको मान्छेको भिडियो बनाएर अहिले यस्तो नेगेटिभ कुरा हो नि त अनि यो पोस्ट गऱ्यो भनेदेखि मलाई नै अप्ठ्यारो पर्छ पछि सो त्यही भएर मैले उहाँको भिडियो खिचिनँ होइन सो गाइस त्यही हो म चाहिँ अब घर जाउँ खाना खान्छु अनि त्यस पछाडि आज राम्रै इन्कम भएको छ यति बेलासम्म अनि अब घर गएर खाना खाए पछाडि आधी घन्टा आधी रेस्ट गर्छु त्यस पछाडि हिँडिहाल्ने हो अनि खाना खाएर आधी घन्टा रेस्ट गरेर हिँडिहाल्नुपर्छ सो आज 3000 को टार्गेट कम्प्लिट गर्नुपर्छ पठाओ इन्ड्राइभर सबै गरेर सो अहिलेको लागि चाहिँ खाना खाएपछि भेटौँ होला अहिले हिँड्न भनेर रेडी भएको थिएँ फेरि खानासाना खाएर रेडी भएको थिएँ अनि रेडी भएर बाहिर निस्केको सो मलाई चाहिँ पठाओले चाहिँ सस्पेन्ड गरेछ अहिले चाहिँ सस्पेन्ड गरेछ होइन हेरेको किन गरेको रहेछ भनेर योर एकाउन्ट हेज बिन सस्पेन्डेड सस्पेन्ड प्लिज भिजिट आवर सर्भिस सेन्टर सपोर्ट सेन्टर सुन फर मोर डिटेल भनेको छ होइन मलाई लाग्छ पठाओले मैले पैसा तिर्नुपर्ने धेरै भइसकेको थियो सो त्यही भएर सस्पेन्ड गरेको होला अनि मैले पठाएर तिर्नुपर्ने 661 रुपियाँ भइसकेको रहेछ सो त्यही भएर मलाई सस्पेन्ड हानेको रहेछ होइन फेरि आज नहिँड्ने भएँ किनभनेदेखि अब सस्पेन्ड हानिसकेपछि इन्ड्राइभर प्लस पठाओ सबै गर्छु भनेको थिएँ तर पठाओमा सस्पेन्ड भइहाल्यो सो अब कपाल सपाल काट्छु अनि कपाल सपाल काटेर त्यसपछि नुहाइधुवाइ गरौँ अनि त्यसपछि आज अब अलि बेलुकीखेर हिँडिन्छ होला सायद होइन त्यही हो अब आज 3000 बढीको टार्गेट राखेर हिँडेको श्रीकृष्ण जन्माष्टमीको दिन तर पठाओले सस्पेन्ड हानिदिइहाल्यो सो म फेरि फर्किसकेँ अनि सो आज 3000 कमाउने टार्गेट फेल भइसकेको छ किनभने पठाओ वा सस्पेन्ड मी अनि यति बेलासम्म कति अर्निङ गरेछ त्यही हेरौँ होइन आजको अर्निङ भने मैले पठाओमा जम्मा 3 टिप गरेँ यति बेलासम्म अनि यो हिजोको र आजको गरेर 661 रुपियाँ पठाएर तिर्नुपर्ने भएछ सो मलाई सस्पेन्ड गरेको हो अनि मेरो अकाउन्ट चाहिँ देख्न सक्नुहुन्छ अहिले सस्पेन्ड छ इन्ड्राइभर मैले आज 1421 रुपियाँ भएछ जुन बिहानदेखिको यति बेलासम्म राम्रो राम्रो लामो टिप लागेको थियो मलाई त्यही भएर इन्ड्राइभरको राम्रो भयो मेरो टोटल चाहिँ अराउन्ड त्यही 2200 भएको होला सधैँ पैसा गर्ने र नि के देखाइरहनु होइन अनि त्यही हो मैले 2200 भएको छ आज बिहानभरिमा अनि त्यसमा चाहिँ मैले फ्युल 545 हालेँ हजुरहरूलाई थाहै छ त्यसबाट फ्युल हालेर मसँग 1700-1800 अझै पनि बाँकी छ होइन सो त्यही हो अब सधैँ पैसा गर्नेर के देखाइरहनु एउटै टाइपको होइन सो त्यही अनलाइनबाट देखिहाल्नुभयो अनि अफलाइनले चाहिँ मलाई फ्युल हाल्न पुग्यो आज सो त्यही हो आजको भिडियो यहीँ एन्ड गरौँ